आज म तपाईलाई B.Ed थर्ड इयरको यो मेजर इंग्लिश सब्जेक्ट ELT Methods and Practices भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईलाई युनिट 5 जसमा चाहिँ टिचिङ ल्याङ्ग्वेज स्किल्स भनेर रहेको छ। यसको चाहिँ आज म तपाईलाई चाहिँ मेन पोइन्ट तपाईलाई चाहिँ शेयर गर्न गएको छु। यसको नोट म तपाईलाई चाहिँ शेयर गर्न गइरहेको छु। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ युनिट 5 मा चाहिँ टिचिङ ल्याङ्ग्वेज स्किल्स भनेर चाहिँ यहाँनिर रहेको छ। टिचिङ ल्याङ्ग्वेज स्किल्समा चाहिँ हामीले चाहिँ चारवटा कुराहरु चाहिँ हामीले चाहिँ पढ्नु पर्दछ। टिचिङ लिसनिङ, टिचिङ स्पिकिङ, टिचिङ रिडिङ, टिचिङ राइटिङ। यो टिचिङ ल्याङ्ग्वेज स्किल्सहरु चाहिँ के हुन्? लिसनिङ, स्पिकिङ, रिडिङ एन्ड राइटिङ हो। यो कुराहरु चाहिँ हामी चाहिँ यो युनिटमा चाहिँ युनिट 5 मा चाहिँ हामी चाहिँ पढ्दछौं। र यो सुरुमा चाहिँ टिचिङ लिसनिङमा चाहिँ यो सुरुको टिचिङ लिसनिङमा चाहिँ हामी चाहिँ यो 9 वटा पोइन्टहरु चाहिँ हामी मा चाहिँ यो चाहिँ मेन टपिकमा चाहिँ हामी चाहिँ पढ्दछौं। यो कुराहरु चाहिँ पढ्नु पर्दछ। टिचिङ लिसनिङमा चाहिँ यो कुराहरु पढ्नु पर्दछ। रिजन्स फर लिसनिङ, डिफरेन्ट काइन्ड्स अफ लिसनिङ, लिसनिङ लेभल्स एन्ड मटेरियल्स, लिसनिङ स्किल्स, लिसनिङ प्रिन्सिपल्स, टेक्निक्स or stages of teaching listening, use of audio and video in the listening lessons, listening suggestions or activities and exercises, listening lesson sequence। यो कुराहरु चाहिँ हामीले चाहिँ पढ्नु पर्दछ। तपाईले चाहिँ यो कुरा चाहिँ पहिले सुरुमा चाहिँ याद गर्नुस्। मैले चाहिँ जति पनि यहाँ तपाईलाई चाहिँ शेयर गरिरहेको हुन्छु, तपाईले चाहिँ त्यसलाई चाहिँ याद गर्नुस्। मेन पोइन्टहरु यो पनि तपाईले चाहिँ याद गर्नुस्। टिचिङ लिसनिङ भित्र चाहिँ के कुराहरु पर्दछ, के कुरा पढ्नु पर्दछ भनेर चाहिँ यो तपाईले चाहिँ याद गर्नु होला। सुरुमा रहेको छ यहाँनिर टिचिङ लिसनिङको बारेमा तपाईलाई चाहिँ शेयर गर्नेछु। मेन पोइन्टहरु म तपाईलाई यहाँ शेयर गर्नेछु। यो पुरा डिटेल अनि एक्सप्लेन चाहिँ होइन, जुन चाहिँ यो तपाईले चाहिँ यो यससँग चाहिँ टिचिङ लिसनिङसँग सम्बन्धित अथवा जुन मेन टपिक छ त्यो टपिकसँग रहेको चाहिँ मेन पोइन्टहरु चाहिँ मैले तपाईलाई चाहिँ शेयर गरिरहेको छु। त्यो तपाईले चाहिँ याद गर्नु होला। अनि एक्सप्लेनको कुराहरु तपाईले चाहिँ यो तपाईले चाहिँ मतलब मेन पोइन्टहरु हुन् र तपाईले चाहिँ यसलाई चाहिँ एक्सप्लेन गर्नको निम्ति तपाईले चाहिँ बुकहरु, टेक्स्ट बुकहरु चाहिँ पढ्नु पर्दछ अथवा यसैलाई तपाईले चाहिँ एक्सप्लेन गरेर पनि लेख्न सक्नुहुन्छ। त्यसैले यो चाहिँ मेन पोइन्टहरु मैले तपाईलाई चाहिँ शेयर गरिरहेको छु। लिसनिङ इज one of the important skills of language. Listening is also known as primary skill since learning a language primarily requires listening. A primary skill was virtually ignored by the traditional approaches to language teaching and learning. Primary skill revived significant attention of teachers, experts and theories. यो यहाँ चाहिँ प्राइमरी स्किल रिसिभ्ड रहेछ। यो received primary skill received significant attention of teachers, experts and theorists. त्यसैगरी अब अर्को यहाँनिर चाहिँ टपिक रहेको छ रिजन्स फर लिसनिङ। यो चाहिँ जुन यो टिचिङ लिसनिङ भित्र चाहिँ मैले माथि तपाईलाई चाहिँ शेयर सो गरिसकेको छु। टिचिङ लिसनिङ भित्र चाहिँ 9 वटा पोइन्टहरु चाहिँ टपिकमा चाहिँ पढ्नु पर्दछ भनेर पहिलो पोइन्टमा चाहिँ रहेको छ रिजन्स फर लिसनिङ। रिजन्स फर लिसनिङमा चाहिँ टु गेट इनपुट, टु एराउज इन्ट्रेस्ट एन्ड मोटिभेसन इन लर्निङ, टु एक्सपोज स्टुडेन्ट्स टु डिफरेन्ट फिचर्स अफ इंग्लिश, to help students acquire the
English language subconsciously. कहीँ मेरो स्पेलिङहरु मिस्टेक भएको छ भने तपाईले चाहिँ त्यसलाई चाहिँ सच्याएर तपाईले नोट गर्न सक्नुहुन्छ टाइपिङ गर्दाखेरि मिस्टेक हुन सक्छ यसको चाहिँ मैले तपाईलाई चाहिँ एक्सप्लेन यहाँनिर मतलब अरु पोइन्टहरु लेखेको छैन यो रिजन्स फर चाहिँ यो लिसनिङमा चाहिँ यो चारवटा कुराहरु चाहिँ पर्दछन् अर्को यहाँनिर रहेको छ डिफरेन्ट काइन्ड्स अफ लिसनिङ क्याजुअल एन्ड फोकस्ड लिसनिङ रेकर्डेड एन्ड लाइभ लिसनिङ एक्सटेन्सिभ एन्ड इन्टेन्सिभ लिसनिङ यसको चाहिँ म तपाईलाई चाहिँ यहाँनिर मेन पोइन्टहरु यहाँनिर रहेको छ यो सुरुको दुईटा हो क्याजुअल लिसनिङ refers to that listening activity which happens as usual as a part of our planning. Focused listening refers to that kind of listening activity which is planned and purposeful. अर्को रहेको छ the materials recorded in the CDs, DVDs, tape recorders, etc. are basically used for the recorded listening. The real life face-to-face interaction involves live listening. Extensive listening refers to that type of listening process which involves extended materials and time for listening. Intensive listening is such a type of listening which involves particular language and comprehension exercises for the students to complete after listening to the given materials. त्यसैगरी यहाँ अर्को टपिक रहेको छ listening levels and materials. Different types of materials, particularly authentic and non-authentic ones, are important for developing the listening capacity of learners. Authentic materials is too difficult for lower level students since such materials is not produced especially for the learners. Non-authentic material is more effective for the advanced level among the lower level students since such materials is especially made for such learners by simplifying and modifying the language. त्यसैगरी अर्को रहेको छ यहाँनिर लिसनिङ स्किल्समा चाहिँ predicting, getting the general information, extracting specific information, extracting detailed information, recognizing functions and discourse patterns, deducing meaning from context. यसलाई चाहिँ म एक एकवटा चाहिँ यहाँनिर पोइन्टहरु म यहाँनिर तपाईलाई चाहिँ यो चाहिँ माथिको प्रत्येक एक यो पोइन्टको चाहिँ यो एक एकवटा यो सेन्टेन्सहरु रहेको छ पोइन्ट भनौं. Predicting refers to the skill of listener who may predict what is being listened to. Getting the general picture implies that the efficient listeners can understand or find out the gist of the discourse that they are listening to. The good listeners have the skill of finding out specific information such as date, event, types, examples, etc. Extracting detailed information refers to the listeners ability to find out detailed information from the given text or discourse. त्यसैगरी अर्को यहाँनिर पोइन्ट रहेको छ
Recognizing functions and discourse patterns is concerned with language features such as form, function, relationship, and discourse structure. Deducing meaning from context is concerned with the ability of finding out contextual meaning of words and utterances. त्यसैगरी यहाँनिर अर्को रहेको छ लिसनिङ प्रिन्सिपल्स. इन्करेज यो स्पेलिङ यहाँनिर बिग्रियो. Encourage students to listen to as often and as much as possible. Help students prepare to listen once may not be enough. Encourage students to respond to the content, not just to the language. Different listening stages demands different listening tasks. Good teachers exploit listening text to the full. यो चाहिँ रहेको थियो लिसनिङ प्रिन्सिपल्समा. मैले तपाईहरुलाई चाहिँ यति नै शेयर गरेँ किनकि यो भिडियो पनि अलिकति लङ हुन्छ अनि त्यसपछि तपाईलाई चाहिँ पढ्नको निम्ति अथवा नोट गर्नको निम्ति पनि टाइम धेरै लाग्ने कारणले गर्दाखेरि चाहिँ मैले तपाईलाई यति शेयर गरेँ. मैले जति शेयर गरेको छु त्यो तपाईले चाहिँ नोट गर्नुहोस् अनि त्यसपछि पहिला सुरुमा सुन्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ भिडियोलाई पज गरेर पनि तपाईको अलि छिटो छिटो पढ्ने बानी छ अथवा नोट गर्ने बानी छ भने पनि भिडियोलाई पज गरेर तपाईले नोट गर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ पढ्न सक्नुहुन्छ. तर तपाईले चाहिँ यो चाहिँ याद गर्नुहोस्, यो पोइन्टहरु चाहिँ याद गर्नुहोस्, इम्पोर्टेन्ट पोइन्टहरु हुन्, तपाईले चाहिँ याद गर्न सक्नुहुन्छ. हुन्छ आजलाई त्यही नै. आउने समयहरुमा अरु बाँकी रहेको टपिकहरुमा पनि म तपाईलाई चाहिँ यसरी नै भिडियोहरुमा तपाईलाई चाहिँ नोटहरु शेयर गर्ने नै छु. तबसम्म चाहिँ तपाईले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, शेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला.